नेपाली काङ्ग्रेसका लाखौँ लाख क्रियाशील सदस्यहरू छन्। सबैले नेपाली काङ्ग्रेसलाई विजय गराउनको लागि यसलाई एउटा जनमत सङ्ग्रहको रूपमा लिनुहोस् भन्ने नै हाम्रो पार्टीको निर्देशन छ। भारतीय संस्थाका पदाधिकारी, केन्द्रका सदस्यहरू, जिल्लाका पदाधिकारी र सदस्यहरू, गाउँ तहका सदस्यहरूलाई पनि हाम्रो के आग्रह छ भने, एकातिर यो निर्वाचनमा कम्युनिस्ट गठबन्धन छ जसले नेपालमा सत्ता परिवर्तन गर्न चाहन्छ, व्यवस्था परिवर्तन गर्न चाहन्छ, खास गरेर एक दलीय निरङ्कुशता स्थापित गर्ने उहाँहरूको रणनीति अहिले बाहिर आइसकेका छन्। त्यस कारणले मुलुकको राष्ट्रियताको समर्थन र मुलुकको लोकतान्त्रिक पद्धतिको रक्षाका लागि नेपाली काङ्ग्रेसले यसलाई एउटा सामान्य र सहज चुनाव मात्रै होइन, जनप्रतिनिधिको चयन गर्ने सरकार बनाउने चुनाव मात्रै होइन, यो चुनाव चाहिँ एउटा जनमत सङ्ग्रह हो। जनमत सङ्ग्रहको रूपमा लिएर नेपाली काङ्ग्रेसका समस्त कार्यकर्ताहरू, समर्थक, आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग हाम्रो आग्रह छ, उहाँहरूसँग हाम्रो अनुरोध छ, यसलाई जनमत सङ्ग्रहको रूपमा लिनुहोस् र नेपालको लोकतन्त्रको संवर्धन, लोकतन्त्रको रक्षाका लागि यो चुनावमा नेपाली काङ्ग्रेसलाई तपाईँहरूले साथ, सहयोग र मतदान गर्नुहोस् भन्ने हाम्रो आग्रह छ।